मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरु पनि राख्नु पर्छ जस्तो लाग्छ हामीले माइक्रो बस चढ्ने खलासी साथीहरु हुन्छ नि कोची त्यो सिटहरु भर्दिन्छ नि उहाँहरुले यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथी सँग राख्दिने एउटै सिटमा दुई-दुई जना बस्ने गरेर सांसदहरुको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई हाम्रो दलको सहकर्मी साथीहरुले भन्नुभयो क्यालेन्डरका कुराहरु यसले हामीलाई सबैभन्दा मद्दत चाहिँ कानेर गर्छ प्री प्लान गर्नलाई मद्दत गर्छ जस्तो लाग्छ मलाई जस्तै विशेष समय र शून्य समय कार्यसूचीमा कहिले पनि देख्दिन जस्तो हामीले कस्तो रुस्टम बनाउन खोजेका छौँ हाम्रो दलभित्र भन्दा नबोलेको साथीहरूले पनि त्यो बोल्न पाउनु पर्छ भनेर अलिकति प्लानिङ गर्न खोज्छौँ तर कार्यसूचीमा त्यो इन्क्लुड नै हुँदैन र क्यालेन्डरमै त्यो भने आफ्नो महत्त्वपूर्ण कुराहरू यहाँ कसरी राख्ने भन्ने तयारी पनि गर्न पाउनुहुन्थ्यो होला म त्यही भएर यो पालि अब यो कसरी पास हुन्छ के हुन्छ होइन तर म कस्तो भन्दा यो उत्तर नआएको कुरा यो सम्बोधन नभएको कुराहरूले गर्दाखेरि यत्रो खर्चहरू हेर्नु त अहिले पनि म त क्यामराम्यान साथीलाई संसद एकचोटि देखाइदिनुहोस् भन्छु क्या कति सिटहरू खाली छ क्या होइन म त साँच्चै अब यो चुट्किला भने के भन्ने यहाँ मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ हामीले माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथीसँग राखिदिने एउटै सिटमा दुई-दुईजना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई नत्र यत्रो खर्च राज्यलाई यत्रो व्यवहारहरू चाहिँ तपाईँको राखेर होइन खालि संसद चलाएर के काम धन्न आज त यति भए पनि मन्त्रीजीहरू उपस्थित हुनुहुन्छ अझ त्यो हाम्रो सञ्चारकर्मी साथले देखाइदिनुहोस् कतिजना मन्त्रीहरू पनि उपस्थित हुन् मैले त पटक पटक कुरा उठाउँदाखेरि एकचोटि राज्य मन्त्री मात्र हुनुहुन्थ्यो राज्य मन्त्री क्याबिनेटको सदस्य हुँदैन भने यहाँको कुरा उहाँले क्याबिनेटमा कसरी लाने होइन मलाई यो किन बरु म त प्रदेश सभाबाट एकदम सशक्त तरिकाले अभ्यास गरेर आएको बरु त्यहाँको अभ्यास नै राम्रो थियो क्या एटलिस्ट सम्बोधन हुन्थ्यो यहाँ त मलाई त कस्तो लागिसक्यो भन्दाखेरि बरु आजकल सामाजिक सञ्जालबाट चाहिँ कर्मचारीदेखि लिएर सबैले कुरा छ यो संसदको कुरा त नसुन्नलाई बनाएको छ शून्य समय हो कि नसुन्ने समय हो क्या यो म यत्रो कुराहरू आइसकेका छ अहिलेसम्म होइन सो यो नियमावलीमा हाम्रो साथीहरूले एकदमै जेन्युन तरिकाले हाम्रो साथीले जुन खालको संशोधनहरू राख्नु भएको छ त्यो नेपालको हकमा मात्र होइन अन्तर्राष्ट्रिय अभ्यासमा काम लाग्ने खालको संशोधनहरू हाम्रो साथीले राख्नु भएको छ होइन यसलाई योपालि एकदमै मनन गरौँ नत्र अघि नै पनि एकजना मान्य सदस्यले भन्नुभयो जस्तो त्यो कर्मकाण्डको हिसाबले संसद मात्र चलाइराख्ने यसले जवाफदेहिता पनि नदिने र समस्याहरूको सम्बोधन पनि नगर्ने भए साँच्ची यो संसद चाहिँ राज्यलाई व्यवहार मात्र थपिरहेको छ अरू केही पनि होइन नेपालको जय होस्